विपक्ष एमालेमाथि सत्तारूढ गठबन्धनको एक स्वर, ओलीको अत्याचारपछि गठबन्धन बनेको प्रधानमन्त्री देउबाको प्रष्टीकरण। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले केपी शर्मा ओलीको अत्याचारपछि 5 दलीय गठबन्धन बनेको बताएका छन्। जनताले 5 वर्षका लागि चुनेको संसदलाई भङ्ग गर्ने जो अहिलेको नेपालको संविधान छ, यो संविधानमा जथाभावी भङ्ग गर्न पाउँदैन कसरी प्रधानमन्त्रीले लहरको आधारमा संसद भङ्ग गर्नै पाउँदैन। फेरि अदालतले न्याय गरेर पार्लिमेन्ट चल्नु दिएको छ, पार्लिमेन्ट चल्नु पनि नदिने, पार्लिमेन्ट भङ्ग गरेको गर्ने ओलीजी उहाँको पार्टीलाई जिताएर के गर्नुहुन्छ? यहाँ मात्रै हात होला बोली। त्यसै कारण चाहिँ नि अहिले यो गठबन्धनको हाम्रो बनेको छ। शनिबार नै तनहुँको दमौलीमा नेपाली कांग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले सत्तारूढ दलको गठबन्धन आम निर्वाचनसम्म रहने दावी गरेका छन्। अहिलेको गठबन्धन टिकाउन आवश्यक छ, गठबन्धनको उम्मेदवारलाई जिताउन आवश्यक छ। त्यति मात्र होइन, प्रजातन्त्रको भविष्यका लागि यत्रो लडाइँ लडेर आएको न्यायको प्रजातन्त्र छ, सङ्घीय गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ। त्यसलाई स्थायी रूपमा राख्नका लागि स्थायी रूपमा कसैले शङ्का नगर्न सक्ने अवस्थामा ल्याएर हामीले बसाउनु छ। त्यसै कारण चाहिँ अहिले गठबन्धन आवश्यक छ। गठबन्धनका पार्टीहरूले जो आफूलाई तालमेल गरेर उम्मेदवार दिएका छन्, त्यो उम्मेदवार जित्नु पनि आवश्यक छ। त्यो गठबन्धनका सबै साथीलाई जिताएन भनेदेखि गठबन्धनभित्र कुनै किसिमको शङ्का उपशङ्का हुने कुरा हाम्रो पार्टीले गर्दै हुँदैन। ओलीकै कारण संविधान संशोधन नभएको माओवादी अध्यक्ष दाहालको दावी, धम्की नदिन दाहाललाई एमाले अध्यक्ष ओलीको चेतावनी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मधेसी जनताको चाहना अनुसार संविधान संशोधन गर्न प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नदिएको आरोप लगाएका छन्। अहिले मधेसमा र पहाडमा पनि नागरिकताको समस्या अलि जटिल र गम्भीर समस्याको रूपमा रहेको छ। मैले पहिला पनि सार्वजनिक रूपमा तपाईहरुको अगाडि भनेको छु, हामीले यो नागरिकताको समस्या छिटोभन्दा छिटो समाधान गरिनु पर्दछ। मैले यो गठबन्धनको सरकार बनिसकेपछि प्रधानमन्त्रीसँग र गठबन्धनका सबै नेताहरूसँग नागरिकता टुङ्ग्याउने भन्दा यो अदालतमा रिट परेको छ, मुद्दा परेको छ र अदालतले के भनेको छ त नागरिकताको किन मधेसमा मुख्य रूपमा समस्याको रूपमा छ। हजार युवाहरूलाई यो नागरिकताको कारणले अध्ययन बढाउन पनि, जागिर खान पनि, अन्य सबै प्रक्रियामा जटिल समस्या परेको छ। बाबुआमाको नागरिकता हुने, छोराछोरीको नागरिकता हुने नहुने जस्तो लज्जास्पद स्थिति यहाँ देखा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भरतपुरमा रेणु दाहाल नजिते मुलुक दुर्घटनामा जाने भनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्ति पराजयको स्वीकारोक्ति भएको टिप्पणी गरेका छन्। चुनावी अभियानका क्रममा इटहरी पुगेका ओलीले एमाले उम्मेद्वारको पक्षमा मत माग्दै दाहालले दुर्घटनाको धम्की दिए पनि अन्तिममा चिसै पानीले नुहाउने बताए। अध्यक्ष ओलीले गठबन्धनका नाममा छोरी बुहारी श्रीमतीलाई महिला कोटा दिलाउने गठबन्धनले अन्यत्र महिला उम्मेद्वारलाई वञ्चित गरेको आरोप लगाए। स्थानीय तहको निर्वाचनको तयारी तीव्र, मतपत्र ढुवानीको काम सकिएको आयोगको भनाई। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। निर्वाचनका लागि आवश्यक मतपत्र ढुवानीको काम सकिएको आयोगले जनाएको छ। चुनावको मत खसाल्ने मुख्य दिन आउन अब 1 साता पनि बाँकी छैन। 77 वटै जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र ढुवानी भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। आयोगले मतपत्र छपाई भएको ठाउँ र भक्तपुरको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट यही वैशाख 13 गतेदेखि विभिन्न जिल्लाका लागि मतपत्र ढुवानी
गरी सुरक्षा प्रबन्धका साथ पठाएको हो। सडक मार्ग सहज नभएका जिल्लामा हवाई मार्गबाट ढुवानी गरिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्लाका सम्बन्धित पालिकाका लागि प्याकिङ गराएर चाँडै नै स्थानीय केन्द्रमा ढुवानी गर्ने आयोगको भनाइ छ। निर्वाचन आयोगका प्रदेश निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका कार्यालयले तयारीलाई अन्तिम चरणमा पुर्याएका छन्। देशको आर्थिक वृद्धि दर 6% हुने अर्थ मन्त्रालयको दाबी। जीडीपीमा कृषिको योगदान 15%मा झरे, ठूलो आर्थिक दुर्घटना हुने अर्थविदको चेतावनी। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषय कार्यक्रममा बोल्दै उनले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताएका हुन्। उनले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताए। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै समाधान हुने दाबी गरे। कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको उनको भनाइ छ। मौद्रिक नीतिले 19% कर्जा लगानी हुने अनुमान गरे पनि केही समय अगाडि 38% सम्म पुगेको उनले बताए। उनले निर्यात भन्दा पनि आयात 81 रूपमा ह्वात्तै बढेकाले बाह्य क्षेत्रमा दबाव परेको बताए। सरकारले आगामी आर्थिक वर्षको बजेट कृषि उत्पादन रोजगारीमा केन्द्रित हुने बताए। हामीले यस वर्षको जुन नीति कार्यक्रम वा बजेट ल्याउँछौँ, यहाँ केही न केही हाम्रो फन्डामेन्टल पक्ष, आधारभूत चाहिँ नीतिगत व्यवस्थाहरूलाई अहिले हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आवश्यकता आएको छ। त्यो चाहिँ के हो भने अब देश सधैँ आयातमा निर्भर भएर चल्नेवाला छैन। आयात निर्भर भएर चल्दैन देश। अब उत्पादन र उत्पादन सँगसँगै रोजगारी यहीँ सृजना गर्न सकिएन भने अबको हाम्रो जुन समृद्धि र विकासको सपना पूरा गर्न सकिँदैन। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15%मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गरेका छन्। यस्तो अवस्था आउन नदिनको लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। डाक्टर अधिकारीले सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट कार्यान्वयनमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या देखिएको बताए। सरकारले जुन लक्ष्यका साथ प्रतिस्थापन बजेट ल्याएको थियो त्यो लक्ष्य पूरा गर्न नसकेको दावी अधिकारीको छ। सरकारले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको भने पनि अर्थतन्त्रका सूचकहरू हेर्दा अर्थतन्त्र सङ्कट उन्मुख नै रहेको अर्थविद अधिकारीले बताए। प्रतिस्थापन विधेयकको कुरामा पनि का समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। हाम्रो डाक्टर साहब सुरेन्द्र सरले आर्थिक वृद्धिमा लगेर अलिकति जोडेर उहाँ त्यहाँ हुनुहुन्छ भन्नु पनि पर्यो। होइन म बस्या बेला यो अर्थतन्त्र कहाँ खत्तम भयो, प्रतिस्थापन विधेयक कारबाही भएन भन्न मिलेन। उहाँले अहिले फेस सेभिङ गर्नै पर्यो। अनि आर्थिक वृद्धि त हुन आँट्या छ है। अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएन। त्यस्तै अर्थ राजनैतिक विश्लेषक हरि रोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताए। उनले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताए। रोकाले नेपालबाट निर्यात हुने उद्योगहरूको भ्यालु एडिसन हुनुपर्ने बताए। उनले यस्ता उद्योगमा सामान्य मानिसहरूलाई रोजगारीको व्यवस्था गरे मात्र मुलुकको आर्थिक उन्नति हुने बताए। ग्रोथ रेट चाहिँ नि हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। अब हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्पेरिजन गरेर हेर्न सकिरहेको छैन। र त्यसलाई मिनिमाइज गर्ने हो वा मतलब त्यसलाई छाडिदिने हो भने मात्रै तपाईँको हाम्रो ग्रोथ चाहिँ नि 6%, 7% वा 10% हुनसक्छ। तर त्यसलाई यदि मतलब त्यो एकोमोडेट गर्ने हो, इन्फ्लेसनलाई एकोमोडेट गर्ने हो भने हाम्रो ग्रोथ तपाईँको 1%, 2%, 3% नपुग्छ। त्यसैले गर्दाखेरि अब
हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँले त्यत्रो धेरै गाली गर्न आवश्यक छैन होइन। गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ। र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। त्यस्तै बैंक तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिट्यान्सको प्रभावले अर्थतन्त्रमा समस्या भएको बताएका छन्। उनले कोरोना महामारीको बीचमा अत्याधिक रेमिट्यान्स नेपाल भित्रिएकाले बजारमा तरलता सहजताका कारण उत्पादन भन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताए। पोखरेलले तरलता सहज भएर अत्याधिक कर्जा आयातमा गएकाले अहिले बजारमा तरलता अभाव देखिएको बताए। उनले पछिल्लो समय राज्यमा आर्थिक नीति पनि आयातमुखी भएको उनको भनाइ छ। हाम्रो अर्थतन्त्रमा हेर्ने भने विगत केही वर्षदेखि हेरौँ, स्पेसली चाहिँ 2001 देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको चारैवटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। कर्मिक रूपमा एउटा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले बैंक तथा वित्तीय संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रमा कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन। पोखरेलले बैंक तथा वित्तीय संस्थाले प्रभाव राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्नको लागि सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्ने बताएकी छन्। राष्ट्रपति भण्डारीले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट सञ्चार क्षेत्रले स्थानीय तह निर्वाचनलाई स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि योगदान पुर्याउनु पर्ने बताएकी हुन्। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा पनि सञ्चार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त गरिन्। राष्ट्रपति भण्डारीले जिम्मेवार सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणको माध्यमबाट मात्रै पत्रकारिता क्षेत्रको विश्वसनीयता कायम हुने पनि स्पष्ट पारिन्। सूचना र सञ्चारको क्षेत्रमा नयाँ प्रविधिको विकाससँगै झुटा र भ्रमपूर्ण सूचनाको प्रवाह हुनु विश्वव्यापी चुनौती बनिरहेको छ। सामाजिक सञ्जालको व्यापकताका कारण सूचना प्रवाह गर्ने पहुँच अब पत्रकारिताको औपचारिक क्षेत्रभन्दा धेरै विस्तार भएको छ। हरेक नागरिकलाई अभिव्यक्तिको बलियो वैकल्पिक माध्यम उपलब्ध हुँदा सामाजिक सशक्तिकरणमा बल पुग्दछ। यद्यपि सूचनाको वास्तविकता, सत्यको जाँच तथा प्रमाणको पुष्टि हुनुपर्ने जस्ता पत्रकारिताका आधारभूत मान्यतालाई सञ्चारका नयाँ माध्यमले खण्डित गरिदिएको छ। कार्यक्रममा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारलाई मुलुकको कानुनी शासन र सुशासनको बाटोमा सरकारलाई हिँडाउन बाध्य पार्न सञ्चार क्षेत्रलाई आग्रह गरे। उनले सरकारले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा मात्र नभई सम्वर्धन गर्दै जाने प्रतिबद्धता जनाए। पहरेदारी गर्नुहोस्, सरकारलाई कानुनी शासन र सुशासनको बाटोमा हिँड्नका निमित्त तपाईहरूले आग्रह मात्रै होइन, बाध्य गराउने परिस्थितिको पनि सृजना गर्नुहोस्। त्यसको सरकारले, वर्तमान सरकारले स्वागत गर्छ। यो कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र सरकारले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रतालाई र अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा मात्रै होइन, सम्वर्धन गर्दै अगाडि बढ्नेछ। र आजको दिनमा सम्मानित जो साथीहरू हुनुहुन्छ, उहाँहरूले समग्र प्रेस जगतलाई
प्रेरित गर्न सकोस्। समारोहमा राष्ट्रपति भण्डारीले पत्रकारहरूलाई राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित गरेकी छन्। नेपालका खेतीयोग्य जमिनको 30%मा सिँचाइ पुगेको तथ्याङ्क सार्वजनिक। सिँचाइको बजेटले तटबन्ध निर्माण गरेको गुनासो। नेपालमा खेतीयोग्य जमिनको 30% मात्र सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 31औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताए। उनले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिँचाइ, मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पारे। कार्यकारी निर्देशक भण्डारीले सिँचाइका लागि छुट्याइएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्न नसकिएको पनि स्मरण गराए। पनि हामीलाई सिँचाइ जम्मा 30% जग्गामा सिँचाइ छ र तपाईहरुले ख्याल गर्नुभयो भने अस्ति भर्खर हामीले हेर्यौं सिँचाइ मन्त्रालयमा जाने पैसा सिँचाइको एरिया बढाउन होइन कि तटबन्ध निर्माण गर्नमा सकिरहेको छ। यो साल तटबन्ध बनाउने, अर्को साल भत्काउने, फेरि बनाउने र हाम्रो सिँचाइ क्षेत्र सिंचित क्षेत्र बढेकै छैन र हामीले सिंचित क्षेत्र नबढाइकन उत्पादनमा खाली जातीय विकास गरेर मात्रै पनि हाम्रो सोच अनुसारको वृद्धि हुन्छ, तर जुन सोच छ, जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्न अलिकति गाह्रो हुन्छ। र गहुँ मकैको पनि तपाईलाई हाल त्यही हो, अलिकति हामीसँग मलको समस्या छ, तपाईले देखिहाल्नु भएको छ। मलखादहरू समयमा आपूर्ति गरेर सिँचाइ दिन सक्यो र प्रविधि र कृषि प्रसार कर्मीहरूको संयुक्त प्रयास भयो भने हामीले फड्को मार्न धेरै बेर लाग्दैन र तर यसको लागि हामी सबैले वातावरण पक्कै पनि बनाउन पर्ने हुन्छ। परिषदले हालसम्म 80 वटा वस्तु बालीका 723 जातहरू विकास गरी कृषकको खेतीबारीमा पुगेको पनि जनाएको छ। त्यसैगरी माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको सूचना जुनार र कागतीलाई चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भित्र्याउने प्रस्तावलाई अगाडि बढाएको पनि परिषदका कार्यकारी निर्देशक भण्डारीले बताए। दोस्रो एक दिवसीय क्रिकेटमा नेपालको शानदार जित। पाहुना टोली जिम्बाब्वे 9 विकेटले पराजित। दोस्रो एक दिवसीय क्रिकेटमा नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्ध शानदार जित दर्ता गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार नेपालले जिम्बाब्वेलाई 9 विकेटले हराएको हो। जिम्बाब्वेले दिएको 88 रनको लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेटको क्षतिमा 89 रन बनाउँदै लक्ष्य पूरा गर्यो। नेपालको जितमा सुनिल धमलाले सर्वाधिक 38 रन बनाए। आसिफ शेखले अभिजित 34 रन जोडे। विनोद भण्डारी 4 रनमा अभिजित रहे। जिम्बाब्वेका ब्रान्डन माहुताले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 31 ओभर 1 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो। नेपाली बलरको किफायती बलिङ गरेको खेलमा जिम्बाब्वेका लागि जोनाथन क्याम्पबेलले 27 रन बनाए। ब्रान्ड इभान्स 20 रनमा अभिजित रहे। सेफासले 10 तथा लुक जोगवेले 8 रन बनाए। नेपालका सोमपाल कामी र करण केसीले 3-3 विकेट हात पारे। सन्दीप लामिछानेले 2 तथा सागर ढकालले 1 विकेट लिए। जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला समेत लिएको छ। शुक्रबार भएको पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो। नेपालले 3 खेलको सिरिजमा 1-1 को बराबरी समेत गरेको छ। अन्तिम तथा तेस्रो एक दिवसीय सोमबार हुनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वेसँग सिरिज खेलेको हो। यसअघि भएको 3 खेलको T20 सिरिज 1-1 को बराबरीमा सम्पन्न भएको थियो। र 9औं राष्ट्रिय खेलकुद परिषदको लोगो र मस्कट सार्वजनिक। नारा एकताबद्ध देश, खेलकुदको सन्देश। आगामी जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले शनिबार एक कार्यक्रमको आयोजना गरी आसन्न 9औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा आयोजना गरेको कार्यक्रममा लोगो र मस्कट सार्वजनिक गरेका हुन्। लोगो र मस्कट खुला प्रतिस्पर्धाबाट छनौट गरिएको हो। लोगो र मस्कट
भोलानाथ पौडेलले डिजाइन गरेका हुन्। लोगो डिजाइन गरेका भोलानाथले पुरस्कार स्वरूप 50,000 रुपियाँ प्राप्त गरे। त्यस्तै मस्कट डिजाइन गरे बापत उनले 25,000 नगद प्राप्त गरे। लोगो र मस्कट नारा छनौटको लागि राखेपले एकेन्द्र कुँवरको संयोजकत्वमा कमिटी गठन गरेको थियो। सोही कार्यक्रममा सो खेलकुद प्रतियोगिताको नारा समेत सार्वजनिक गरियो। एकताबद्ध देश खेलकुदको सन्देश नारा रहेको छ। नारा सुयोग्य राज काफ्लेले रचना गरेका हुन्। नारा बनाउने काफ्लेलाई 10,000 प्रदान गरिएको छ। सिङ्गो राष्ट्रलाई खेलकुदको माध्यमबाट एकताबद्ध बनाउने उद्देश्य सहित सो प्रतियोगिताको नारा, मस्कट र लोगो सार्वजनिक गरिएको भन्दै त्यसका डिजाइनकर्ताहरू सुयोग्य राज काफ्ले र भोलानाथ पौडेललाई मन्त्री गहतराजले धन्यवाद दिए। उनले खेलकुद प्रतियोगिताका लागि सरकारले आवश्यक बजेटको समेत व्यवस्था गरिएको बताए। हिमाल पहाड तराई, तराई पहाड हिमाल अर्थात् मधेस पहाड र तराईलाई एकताबद्ध गर्ने, पूर्व पश्चिमलाई एकताबद्ध गर्ने जुन सन्देश यो नारा मार्फत प्रभावित भएको छ र यसको लागि महत्त्वपूर्ण दायित्व खेलाडीको छ, खेलको छ भन्ने कुरा पनि यस मार्फत जाहेर भएको छ र यहाँहरू सबै दुवैजनालाई भोलानाथ पौडेलज्यू र सुयोग्य राज काफ्लेजीलाई म मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी राष्ट्रिय खेलकुद प्रतियोगिता, नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको एउटा चरणमा प्रवेश गऱ्यौँ। हामीले कार्यविधि तयार गरेका छौँ। आवश्यक बजेट के कस्तो लाग्छ त्यसको सन्दर्भमा पनि टोटल तयारी गरेका छौँ। त्यस्तै गरेर लोगो, मस्कट र नाराद्वारा सिङ्गो यो 28 दिनको पिरियडलाई हामीले खेलमय बनाउने लक्ष्य लिएका छौँ र त्यो कार्यभार आज यो सार्वजनिक भइसकेपछि पुरा भएको छ। 9औं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गरिएको छ। त्यस्तै 2 प्रदर्शनी खेल आयोजना गरिनेछ। एथलेटिक्स, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, फुटबल, टेनिस, हकी, बक्सिङ, भलिबल, जिम्नास्टिक, कबड्डी, भारोत्तोलन, सुटिङ, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वास लगायतका खेलहरू समावेश गरिएको छ, जसमा ठेलो र क्यानोइङलाई प्रदर्शनी खेलका रूपमा 9औं राष्ट्रिय खेलकुदमा समावेश गरिएको छ।